लुम्बिनी डेवलपमेंट सँग सम्बन्धित परियोजना अगाडि बढाउने प्रयास गरे र केही समयपछि संयुक्त राष्ट्रसंघका महासचिव सँग समेत परामर्श गरेर ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्लानको म अध्यक्ष पनि भएँ। ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्लानको अध्यक्षको हैसियतले मैले लुम्बिनी, रामाग्रम, तिलौराकोट लगायत यस क्षेत्रलाई ओल्ड पिस सिटी, विश्व शान्ति नगरको रूपमा विकास गर्ने परिकल्पनासहित केही काम अगाडि पनि बढाएको थिएँ र त्यस सन्दर्भमा म संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरमा गएर तात्कालीन महासचिव बान की मुनसँग ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्रोजेक्टको बारेमा सविस्तार व्याख्या गरेको र उहाँलाई नेपाल भ्रमणमा आउनको लागि निम्ता गरेको थिएँ र उहाँ साँच्चै नेपाल भ्रमणमा पनि आउनुभयो र विश्व शान्तिको निम्ति ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्रोजेक्टलाई अगाडि बढाउन सहयोग गर्ने कमिटमेन्ट, प्रतिबद्धता पनि त्यति बेला व्यक्त भएको थियो। हालै फेरि पनि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर विश्व शान्तिको निम्ति अपिल गर्दै गर्दा नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा छ र विश्व समुदायले यसमा सहयोग गर्नुपर्छ भनेर मैले अपिल गर्दै गर्दा र नेपालमा जलवायु परिवर्तनका कारण परेको निकै भयानक प्रभाव, बाढी पहिरो लगायत मानवीय क्षति र भौतिक क्षतिको परिणाम हेर्दा विश्व समुदायलाई यसको संरक्षणको निम्ति अगाडि आउन अपिल गरेको थिएँ र वर्तमान महासचिव गुटेरेसलाई एकचोटि नेपाल आएर जलवायु परिवर्तनको इम्प्याक्ट के परेको छ नेपालमा भन्ने कुरा प्रत्यक्ष अनुभूत गर्न हेर्न र अनि शान्तिको निम्ति एउटा वातावरण बनाउन अनुरोध गरेँ र यो पटक अन्टोनियो गुटेरेस महासचिव आउनुभयो, तपाईँ हामी सबैलाई थाहा छ। त्यसले नेपालको शान्तिको कामनालाई र जलवायु परिवर्तनबाट नेपाल र नेपाली जनताको रक्षाको निम्ति एउटा नयाँ प्रतिबद्धता प्रस्तुत भयो। यहाँहरूलाई थाहै छ COP28 जाँदा जहाँ जलवायु परिवर्तनसँग सम्बन्धित नै अन्तर्राष्ट्रिय सम्मेलन हो राष्ट्रसङ्घको, त्यहाँसम्म पुग्दा साँच्चै नै दुनियाँले नेपाल, हिमाल, पहाड यो सबैको संरक्षणको निम्ति अगाडि आउनुपर्छ भन्ने एउटा प्रतिबद्धता व्यक्त भयो र त्यसले एउटा नयाँ वातावरण अहिले तयार भएको छ। यस्तो पृष्ठभूमिमा आज रामाग्राम, जो गौतम बुद्धको एकमात्र अस्थि धातु रहेको मानिएको छ, त्यस्तो स्थललाई विश्व शान्तिका निम्ति र यस क्षेत्रको विकासका निम्ति पनि, धार्मिक पर्यटनको विकासका निम्ति या यस क्षेत्रको अन्य सांस्कृतिक विकास र आर्थिक विकासका निम्ति पनि यसले भूमिका खेलो। सबभन्दा ठुलो कुरा, यो रामाग्राम स्तूप अगाडि उभिएर विश्व शान्तिका निम्ति भनेर आज मलाई प्रमुख अतिथिको रूपमा दीप प्रज्वलन गर्ने जो अवसर प्राप्त भयो, यसका निम्ति आयोजक र यहाँ उपस्थित सबैलाई म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मलाई के लाग्छ भने पक्कै पनि युद्धबाट शान्तिमा, र शान्तिमा आइसकेपछि त्यो शान्तिको सन्देशलाई विश्वव्यापी बनाउने कुरामा सम्राट अशोकासँग मेरो कहीँ न कहीँ एक खालको भावना, एक किसिमको संवेदना चाहिँ जोडिएकै पाउँछु। मैले पहिलोचोटि प्रधानमन्त्री भएर लुम्बिनी आउँदै गर्दा मैले यो कुरा भनेको थिएँ मेरो, किनभने यहाँ हाम्रो सञ्चालक भूषण दाहालले पनि भन्नुभयो गौतम बुद्धको महापरिनिर्माण पछि केही समय बुद्धका शिक्षाहरू प्रति मानिसहरूको जो त्यसलाई स्थापित गर्ने प्रक्रिया अवरुद्ध भएको र गौतम बुद्धका शिक्षाहरू र उपदेशलाई, त्यसको महत्त्वलाई स्थापित गर्ने आवश्यकता बढेको सन्दर्भमा युद्धका एउटा कमान्डर, साम्राज्य स्थापित गर्ने
सम्राट चाहिँ युद्धबाट शान्तितिर आएर अनि गौतम बुद्ध को जन्मस्थलमा आएर अशोका स्तम्भ स्थापना गरेर बुद्धको शिक्षालाई फेरि एकचोटि नयाँ सिरोबाट संसारमा लैजाने जमरको उहाँले गरेकोबाट म उत्प्रेरित छु। यो कुरा साँचो हो, मलाई त्यसबाट प्रेरणा प्राप्त छ। त्यसकारण मैले पहिला पनि र अहिले पनि संयुक्त राष्ट्रसङ्घको महासभामा विश्व समुदायको अगाडि शान्तिको निम्ति गरेको अपिलसँग कहीँ न कहीँ अशोकाको इनिसिएटिभ भनौँ पहल र मेरो भावना जुटेको नै म देख्छु। त्यहाँ मानिसहरूले त विभिन्न अर्थ लगाउँछन्, अर्थ लगाउने स्वतन्त्रता सबैलाई छ, हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा आफूलाई लागेको कुरा बोल्ने स्वतन्त्रता पनि छ। तर एउटा सच्चाइ के हो भनेर म आज यो ऐतिहासिक र संवेदनशील भूमि रामाग्राम स्तूपाको अगाडि उभिएर के भन्न चाहन्छु भने मैले देशभित्र र देश बाहिर पनि शान्तिको निम्ति भगवान बुद्धका लर्ड बुद्धका शिक्षाहरूलाई कार्यान्वयन गर्नको निम्ति त्यसबाट प्रेरणा लिनको लागि मानव जातिलाई अपिल गर्ने म त्यो काममा इमान्दारितापूर्वक र दृढतापूर्वक लागिराख्ने विश्वास म तपाईँहरू सबैको अगाडि व्यक्त गर्न चाहन्छु।